हेलो एन्ड नमस्ते, यहाँहरूलाई च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले यहाँहरूसँग एकदमै मिठो तेहरीको रेसिपी शेयर गर्न गइरहेछु। चामल र सब्जीलाई कुकरमा सँगै पकाएकोले दाल र सब्जी अलग्गै बनाउने झन्झट पनि हुँदैन र साथै 25 देखि 30 मिनेट भित्रमै तयार गर्न सकिन्छ। र यहाँहरूले च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने गर्न नबिर्सिदिनु होला। यो रेसिपी बनाउन मैले आधा किलो चामल लिएकी छु। त्यस्तै सब्जीमा 300 ग्राम आलु र 250 ग्राम हरियो मटर लिएकी छु। मसलामा 1 ठुलो चम्मच जिरा, 2 ठुलो चम्मच धनिया र 5-6 वटा रातो खुर्सानीको पेस्ट पहिले नै तयार गरेर राखेकी छु। त्यसरी नै 2 वटा काटेको प्याज, 1 ठुलो चम्मच लसुन र अदुवाको पेस्ट, 1 ठुलो चम्मच गरम मसला, 1 सानो चम्मच जिरा, 3-4 वटा रातो खुर्सानी र 3-4 वटा तेजपत्ता पनि यसरी तयार गरेर राखेकी छु। यहाँ मैले कुकर तताएर 50 ग्राम तेल र 2 ठुलो चम्मच घिउ तताए र यो माथि जिरा, तेजपत्ता र गरम मसला हालेर फुराए। त्यसपछि रातो खुर्सानी र प्याज पनि हालेर फेरि सबैलाई भुटे। प्याजलाई हल्का गुलाबी हुन्जेल भुट्नुपर्छ। यतिको भइसकेपछि आलु हाल्ने र यसलाई पनि भुट्नुपर्छ। हरियो मटर चाँडो पाक्ने हुनाले पछि हाल्ने छु। अब आलुलाई चलाउँदै 2-3 मिनेट जति पकाउने। दुई 3 मिनेट पकाएपछि माथिबाट हर्दी हाले। अब आलु अलि फुटिसकेपछि मटर हाले। मलाई चाहिँ तेहरीमा आलु र मटरको कम्बिनेसन साह्रै मनपर्ने हुनाले यो सब्जीहरू हाल्छु, तर यहाँहरूलाई मनपर्ने अरू सब्जी हाल्दा पनि हुन्छ। अब एकैछिन भुटिसकेपछि अदुवा र लसुनको पेस्ट हाले र चलाउँदै यसलाई पनि एकछिन पाक्न दिने। अब मसला हाल्ने र मसलालाई पनि मजाले भुटेर पकाउने। अब एकछिन भुटिसकेपछि स्वाद अनुसार नुन हाले। मसलालाई पुरै पकाइसकेपछि माथिबाट चामल हाल्ने। चामललाई मैले 2-3 पटक पखालेर 10-15 मिनेट पहिले नै भिजाएर राखेकी थिएँ। यसो गर्दा चामल छिटै पाक्न सक्छ। फेरि चामललाई पनि मसला र सब्जीसँग मिक्स गर्दै 2-3 मिनेट भुट्ने। यसरी सबैलाई राम्रोसित मिक्स भइसकेपछि चाहिएको जति पानी हाल्ने। यो चामललाई कम पानीमा पाक्ने हुनाले मैले थोरै पानी हालेकी छु। यहाँहरूले बनाउँदा चामल अनुसार आफ्नो अन्दाजले पानी हाल्नुहोला। अब यसलाई 2-3 पटक चलाएर कुकरको ढक्कन लगाउने र 2 वा 3 सिटीसम्म लाग्न दिने। अब ग्यास अफ गरेर ढक्कन खोलेर हेरौँ है त कस्तो भएको छ हाम्रो तेहरी। ल हेर्नुहोस् त एकदमै राम्रो बनेको छ। यसलाई हामीले लन्च वा डिनरमा पनि लिन सक्छौँ। सब्जी र दाल अलग्गै बनाउन पनि पर्दैन। यहाँहरूलाई एक पटक अवश्य बनाएर ट्राई गर्नुहोला, पक्कै पनि मिठो बन्नेछ। अब अन्तिममा 1 ठुलो चम्मच घिउ हालिदिने। यसले फ्लेभरको साथसाथै जाडोमा शरीरलाई पनि फाइदा गर्छ। यसलाई तातो तातो सर्भ गर्नुहोला र घरमा पाहुना आउँदा यो छिटो मिठो तेहरी बनाएर उहाँहरूलाई पनि सर्भ गर्नुहोला। पक्कै पनि उहाँहरूले मन पराउनु हुनेछ। यहाँहरूलाई यो रेसिपी कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला र यो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने गर्न नबिर्सिदिनु होला। अर्को हप्ता स्यान्डविचको रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।